हेलो एभ्रिवान। आज चाहिँ हामी यो ग्रेड 12 फाइनेन्सको युनिट 2 फाइनेन्शियल स्टेटमेन्ट्सहरूको बारेमा पढ्न गइरहेको छु। यो चाहिँ प्योर थ्योरिटिकल पोर्सन हो है त। यसको न्युमेरिकल जस्तै एनालिसिस चाहिँ अर्को भिडियोमा मैले हालिसकेको छु, रेसियो एनालिसिस, फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भनेर। यहाँ चाहिँ हामी के फाइनेन्शियल स्टेटमेन्टहरू भनेको के हुन् हैन, कम्पोनेन्ट्स के हो यसको हैन, आइटमहरूको बारेमा पढ्छौँ र किन बनाइन्छ त्यही मात्रै। प्रायः जेनरली के हो भनेर मात्र सोधिरहेको हुन्छ र यसबाट पनि थ्योरिटिकल क्वेसन कन्फर्म छ है त। 5 मार्क्सको प्लस 1 मार्क्स 6 मार्क्स जतिको यसबाट पनि जहिले आइरहेको हुन्छ। जस्तै फाइनेन्शियल स्टेटमेन्ट्स, जसलाई चाहिँ नेपालीमा वित्तीय विवरणहरू पनि भनिन्छ है। वित्तीय विवरणहरू के पर्छन्? यो चाहिँ फाइनल एकाउन्ट्स, जुन एकाउन्टमा पर्छ नि फाइनल एकाउन्ट्स भनेको नि यही नै हो है। फाइनेन्शियल एकाउन्टिङ जुन हामी नर्मली एकाउन्ट भनेर जुन पढ्छौँ 11 100 75 मार्क्सको म्यानेजमेन्टमा हैन, फेरि ब्याचलर लेभलमा आउँछ, फेरि मास्टर लेभलमा फाइनेन्शियल रिपोर्टिङ भन्दै आउँछ। त्यो सबै के हो? फाइनेन्शियल एकाउन्टिङ हो है। जसको चाहिँ मेन पर्पस के हो भन्दाखेरि चाहिँ प्रफिट लस के भयो त्यो क्यालकुलेट पत्ता लगाउनु हैन, एट द एन्ड अफ द एकाउन्टिङ पिरियड। र कुनै पनि डेटमा के पोजिसन छ त मेरो, एसेट्स कति छ, क्यापिटल कति छ, लायबिलिटिज कति छ, यो पत्ता लगाउनु नै यो फाइनेन्शियल एकाउन्टिङको अब्जेक्टिभ हो। र त्यसको फाइनल आउटकम चाहिँ फाइनेन्शियल स्टेटमेन्ट्स है त, जुन चाहिँ हामीले कम्पनीज एक्टमै क्लियर के लेख्छ भन्दा सालमा एकचोटि पब्लिस गर्नैपर्छ। जस्तै लिस्टेड कम्पनी त रिजल्टहरू त 3-3 महिनामा पब्लिस गर्नुपर्छ। नभए पनि कम्पनी प्राइभेट लिमिटेड पब्लिक हो, 1 सालमा एकचोटि फाइनलाइज गर्नै पर्छ, यो बनाउनै पर्छ। एज पर एनएफआरएस बनाउनु पर्यो। जस्तै अहिले भन्ने हो भने स्ट्यान्डर्ड आएको छ यसमा हैन। स्ट्यान्डर्ड किन ल्याएको भन्दाखेरि चाहिँ फेरि सबैलाई सिमिलर लेभल बनाउनु क्या। जस्तै मैले नबिलमा पनि लगानी गर्छु होला, फेरि म गएर सिधै वाइवाई नुडलमा लगानी गरिरहेको छु हैन। अनि सबैको एउटै खालमा देखिनु पऱ्यो नि त। प्रफिट कसरी हेर्ने भन्दाखेरि चाहिँ मलाई एउटै फर्मेट हुनु पऱ्यो क्या हरेक कम्पनीको। फेरि मेरो नेपालमा पनि लगानी होला, दुबईमा पनि होला, अमेरिकामा पनि होला। अनि जहाँको पनि एउटै कम्पेरिजन गर्न एउटा युजरलाई चाहिँ सजिलो होस्, फाइनेन्शियल स्टेटमेन्टको युजरलाई भनेर चाहिँ यसरी स्ट्यान्डर्ड बनाएको। आइएफआरएस र आइएएस भन्छौँ हामी, इन्टरनेसनल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, जुन चाहिँ एउटा सम्झौताको थ्रु लागू भएको। त्यसैकै अन्तर्गत नेपालमा नेप्लिज फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड छ, जुन एकाउन्टमा पढ्छ होला थ्योरीको रूपमा। अब यहाँ चाहिँ हामी स्टेटमेन्ट्स, यो वित्तीय विवरण पढ्छौँ। यसमा के हुन्छ? पहिलो छ स्टेटमेन्ट अफ इन्कम पोजिसन। स्टेटमेन्ट अफ इन्कम पोजिसन, अथवा यसैलाई हामी के पनि भन्छौँ? स्टेटमेन्ट अफ प्रफिट लस। स्टेटमेन्ट अफ प्रफिट अर लस है, प्रफिट लस, अथवा सिम्पल इन्कम स्टेटमेन्ट भन्छौँ। जुन पहिला के पनि भन्थ्यो हामीले, ट्रेडिङ एन्ड पिएनएल एकाउन्ट भनेर पढिन्थ्यो कि नै, यही नै हो ट्रेडिङ एन्ड। जसले चाहिँ के बताउँछ? पर्फर्मेन्स बताउँछ। के भयो त कम्पनीको पर्फर्मेन्स कसरी नाप्ने भन्दा आम्दानी कति भयो, खर्च कति भयो, आम्दानीमा खर्च गरेर नाफा कमायो कि घाटा कमायो, पर्फर्मेन्सको कुरा हेऱ्यो। दोस्रो के भन्छ? स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। दोस्रोलाई के भन्छौँ हामी? स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। एसेट्स, क्यापिटल, लायबिलिटिज के छ, सम्पत्ति कति छ, बाहिर तिर्नुपर्ने पैसा कति छ, मालिकको कति हो, यो सबै कुरा। ब्यालेन्स सिट पनि भन्थ्यौँ जसलाई हामी होइन, नेपालीमा वासलात पनि भनिन्छ है। यहाँबाट झुक्किएर फाइनेन्शियल स्टेटमेन्ट्स भनिसकेपछि सबै पऱ्यो। स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन भनेको चाहिँ ब्यालेन्स सिट हो। एउटै लागिरहेको हुन्छ, त्यो एकचोटि लेख्ने, यो पनि पऱ्यो। त्यसपछि के भन्छ हामी बनाउँछौँ? स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी। स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी, एसओसी पनि भन्छ जसलाई, एसओसिई। स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी भनेको, इक्विटी भनेको के हो? मालिकको हिस्सा है भन्नु। जस्तै क्यापिटल, नयाँ सेयर इस्यु गरेर बढ्यो कि, बोनस सेयर गरेर बढ्यो कि हैन। त्यस्तै रिजर्भ एन्ड सर्प्लसमा के छ, पहिला अस्ति लास्ट इयर्समा के थियो, यसपालिको प्रफिट कति जोडियो, डिभिडेन्ड कति बाँटियो, सबै कुरा कहाँ हुन्छ? इक्विटीमा हुन्छ। सबै मालिकको भने इक्विटी भनेपछि मालिकलाई जोनाउनु है। अथवा जुन हामी इक्वेसन पढ्छौँ नि एकाउन्टिङ, एसेट्स इक्वल टु क्यापिटल प्लस लायबिलिटिजमा क्यापिटल भनेको इक्विटी। इक्विटीलाई सेयर होल्डर्स इक्विटी पनि भन्छौँ, अनर्स इक्विटी पनि भन्छौँ, कमन सेयर होल्डर्स इक्विटी पनि भन्छौँ, कमन इक्विटी पनि भन्छौँ है। यो तिनवटा भयो। त्यसपछि अरू के बनाउँछौँ हामी? स्टेटमेन्ट अफ क्यास फ्लोज अथवा क्यास फ्लो स्टेटमेन्ट। स्टेटमेन्ट अफ क्यास फ्लोज अथवा क्यास फ्लो स्टेटमेन्ट।
नगद प्रवाह। अब जस्तै हेर यो यहाँ पनि छ त प्रफिट लस अरू क्यास फ्लो किन बनाएको, यो त के हुन्छ एक्रुअल बेसिस, एकाउन्टिङ कसरी चल्छ एक्रुअल बेसिसमा चल्छ। तर एक्चुअल क्यास फ्लो चाहिँ के भएर चाहिँ पर्फर्मेन्स, यसले के जनाउँछ पर्फर्मेन्स, यसले जनाउँछ मेरो पर्फर्मेन्स, यसले देखाउँछ मेरो स्थिति के छ, मेरो पोजिसन देखाउँछ, यसले चाहिँ मेरो के छ अहिले स्टेटस भन्ने कुरा चाहिँ ब्यालेन्स सिटलाई देखाउँछ। चेन्ज इन इक्विटी भनेको कति यो सेयरहरू तलमाथि भयो, कति इस्यु भयो, क्यापिटल कति भयो, कति नाफा नोक्सान के छ, यसले जनाउँछ मालिक, यसले जनाउँछ अनरलाई अथवा सेयर होल्डर्सलाई जनाउँछ, सेयर होल्डर्सको के छ कति पर्सेन्ट हो, यसले जनाउँछ के छ हाम्रो क्यास फ्लो, कुन कुन एक्टिभिटिजमा कति कति पैसा गइरहेछ हेरेर एक्चुअल क्यासमा कुरा गर्छ यसले है त। यो चार्ट जेनरली यही बनाइन्छ। अरू नोट्स टु एकाउन्ट पनि पऱ्यो, यसको एक्सप्लेन गर्ने कुराहरू अथवा के स्ट्यान्डर्ड फलो गरेको प्लस सँगसँगै यसको डिटेलिङ देखाउने कुराहरू सबै पऱ्यो। के रहेछ स्टेटमेन्ट अफ इन्कम पोजिसन, स्टेटमेन्ट अफ प्रफिट लस पनि भन्यो, जसलाई ट्रेडिङ एन्ड पिएनएल एकाउन्ट पनि भनिन्छ। त्यसपछि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, ब्यालेन्स सिट, चेन्जेस इन इक्विटी र स्टेटमेन्ट अफ क्यास फ्लोज। त्यसमा पनि इम्पोर्टेन्ट भन्छु भने यो क्यास फ्लोको चाहिँ यहाँ थ्योरी सोध्छ, एकाउन्टमा न्युमेरिकल सोध्छ जेनरली है। ल अब हरेको स्ट्रक्चर हेरौँ, स्ट्रक्चरबाटै दिमागमा बसिहाल्छ कुराकानीहरू। जस्तै पहिला के भने मैले पर्फर्मेन्स पत्ता लगाउनु पऱ्यो, पहिला स्टेटमेन्ट अफ प्रफिट लस अथवा ट्रेडिङ एन्ड पिएनएल। पहिला ट्रेडिङ पिएनएल चाहिँ एकाउन्टमा बन्थ्यो, यो चाहिँ स्टेटमेन्ट, नामै के भन्ने चाहिँ स्टेटमेन्ट भनेपछि हामी यसरी बनाउँछौँ। के लेख्छौँ पहिला त आम्दानी लेख्नु पऱ्यो, आम्दानीमा खर्च घटाउने भन्ने के। ट्रेडिङ एन्ड पिएनएल जस्तो बाई सेल्स, बाई क्लोजिङ स्टक, एकाउन्ट नपढेको मान्छेलाई थाहै छैन के चलिरहेछ भाइ बाहिर टु, यहाँ नै सिम्पल जो कमन मान्छेले पनि बुझ्छ नि त, त्यसरी बना भाइ भन्न खोजेको। रेभेन्यू फ्रम अपरेसन पहिला भाइ यहाँ अब मेन आफ्नो अपरेसनबाट के हो, जस्तै लाइक सेल्स होला, जस्तै अब हाम्रो अथवा मेरो के छ सिबिएम कलेज छ भनेपछि त्यहाँ त सेल्स त हुँदैन, त्यहाँ फी इन्कम होला होइन, हेरी नेचर अफ बिजनेस, सेल्स होला, सर्भिस इन्कम होला, के हो मेन अपरेसन, त्यसबाट कति इन्कम आयो, रेभेन्यू फ्रम अपरेसन। यसमा के घटाउने, हामीले जस्तै रेसियो एनालिसिसमा पनि यही फर्मेटमा पढ्छौँ है। यसमा हामी के घटाउँछौँ कस्ट अफ गुड सोल्ड अथवा पर्चेस सर्चेस घटाउँदै चेन्जेस इन इन्भेन्ट्री पनि हाल्ने चलन हुन्छ, कस्ट अफ गुड सोल्ड। त्यसपछि के घटाउँछौँ डेप्रिसिएसनहरू के छ, डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन। डेप्रिसिएसन भनेको एलोकेसन अफ ट्यान्जिबल फिक्स एसेटको कस्ट र एमोर्टाइजेसन भनेको इन्ट्यान्जिबल फिक्स एसेटको कस्टलाई एमोर्टाइजेसन, नेपालीमा राजकट्टी पनि भन्छ है। यो भयो। त्यसपछि लगेर के छ सेलिङ, अब एडमिनिस्ट्रेसन खर्च कति छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिसरको होइन जस्तै अफिसको रेन्ट होला, त्यसपछि लगेर त्यहाँ एकाउन्टेन्टको स्यालेरी होला, एडमिनिस्ट्रेटिभ स्टाफ हुन्छ, रिसेप्सन फ्रन्ट डेस्कमा बस्छन् होइन, भित्र क्यासियर हुन्छ, यो सबैको स्यालेरी खर्च सर्छ, बिजुली सिजुली त्यहाँको अफिसको सबै कुरा। त्यसपछि के घटाउँछ हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन, जस्तै मार्केटिङको खर्च होइन, एडभर्टाइजमेन्टको एक्सपेन्सेस, डिस्ट्रिब्युसन कमिसनहरू होला दिनुपर्ने, यो सबै खर्चहरू यसरी हामी घटाउँछौँ, बुझ्यौ नि। यो घटाएपछि के आउँछ हामी इबिआइटी, के आउँछ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अथवा प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। के घट्न बाँकी छ यहाँ, इन्ट्रेस्ट र ट्याक्स मात्रै घट्न बाँकी छ। अब त्योभन्दा पहिलाको अर्निङ अथवा प्रफिट, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्नु खोजेको है। यसैलाई हामी के पनि भन्छौँ, अब यसैलाई हामी के पनि भन्छौँ अपरेटिङ इन्कम पनि भन्छौँ है, यसलाई अपरेटिङ इन्कम पनि भन्छौँ। भनेपछि यो चाहिँ के भयो त अपरेटिङ कस्ट भयो, यसैलाई नै हामी के भन्छौँ अपरेटिङ कस्ट। यसो टर्मिनोलोजिकलले सोधिरहन्छ, कस्ट अफ गुड सोल्ड सामान बेचेको कस्ट, डेप्रिसिएसन, एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सबै के हो अपरेटिङ कस्ट हो। रेभेन्यूमा अपरेटिङ कस्ट घटाएपछि के आयो अपरेटिङ इन्कम अथवा एबिआइटी पनि भन्छौँ यसलाई हामी है। यसमा के घटाउनु बाँकी बस्यो भने त इन्ट्रेस्ट कस्ट, इन्ट्रेस्ट घटाउनु है पहिला, इन्ट्रेस्ट अथवा फाइनेन्स कस्ट पनि भन्छौँ है यसलाई हामी, फाइनेन्स कस्ट, किनकि अरूबाट पैसा लिएर चलेको हुनाले त्यसको लागि लागेको खर्च फाइनेन्स कस्ट। यो भएपछि के आयो अर्निङ बिफोर ट्याक्स अथवा प्रफिट बिफोर ट्याक्स आयो। अब यसमा हामी के गर्छौँ ट्याक्स घटाउँछौँ, अर्निङ बिफोर ट्याक्स आयो अथवा प्रफिट बिफोर ट्याक्स। यसमा के घटाउनु पऱ्यो अब हामीले ट्याक्स, सरकारलाई तिनी पैसा घटाउनु पऱ्यो। त्यसपछि के आयो हामीसँग बच्यो प्रफिट आफ्टर ट्याक्स अथवा अर्निङ आफ्टर ट्याक्स।
अथवा नेट प्रॉफिट आफ्टर ट्याक्स अथवा यसैलाई नै हामी के भन्छौँ अर्निङ फर सेयर होल्डर। अब यो बचेको कसको हो मालिकको कि नै अर्निङ फर सेयर होल्डर्स। प्याट पनि भन्ने चलन हुन्छ प्याट प्रॉफिट आफ्टर ट्याक्स। बुझ्यो क्लियर छ यो स्टेटमेन्ट प्रॉफिट। रेभेन्यू फ्रम अपरेसन हैन रेभेन्यू फ्रम अपरेसन कति मेन बिजनेसबाट कति आम्दानी भयो सेल्स सर्भिस इन्कम के छ। अब म्यानुफ्याक्चरिङ हैन सामान बेच्ने हो भने के भयो सेल्स भयो। त्यसबाट कस्ट अफ गुड्स सोल्ड मेन खर्च घटाउनु। त्यसपछि डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन हैन र अफिस एन्ड एडमिनिस्ट्रेटिभ खर्च अफिसको खर्च के छ रेन्ट कति छ एकाउन्टेन्टको स्यालेरी कति छ सबै कुरा। त्यसको सेलिङ एन्ड डिस्ट्रिब्युसन क्यारेज आउटवर्ड फ्रेट आउटवर्ड कुनै कमिसन दिएको छ भने त्यो कुराहरू यो घटाएपछि के आयो इबिआइटी अथवा पिबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। यसलाई नै हामी के भन्छौँ अपरेटिङ इन्कम के पनि भन्छौँ अपरेटिङ इन्कम अथवा अपरेटिङ प्रॉफिट पनि भन्छौँ इबिआइटीलाई है। यो के भयो अपरेटिङ कस्ट भयो के भयो अपरेटिङ कस्ट। इबिआइटी आयो इबिआइटीमा इन्ट्रेस्ट घटाइदिने अब के आयो अर्निङ बिफोर ट्याक्स आयो ट्याक्स त्यो ट्याक्स घटाइदिनेपछि के आयो यो आयो नेट प्रॉफिट आफ्टर ट्याक्स अथवा प्रॉफिट आफ्टर प्याट अथवा अर्निङ आफ्टर ट्याक्स अथवा अर्निङ फर सेयर होल्डर अथवा नेट इन्कम जेनरली नेट प्रॉफिट भन्यो भने यही बुझ्यो। अब हामी के बनाउँछौँ अब हामी बनाउँछौँ त्यसपछि यसलाई कहाँ लिएर जानु पर्यो स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटीमा लिएर जानु पर्यो। स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी अर्को फाइनेन्सियल स्टेटमेन्ट भनेको एसओसी ठिक छ एसओसी स्टेटमेन्ट अफ चेन्जेस। यसमा के देखाउँछ भन्दाखेरि इक्विटी भनेको के थाहा छ मालिकको पोर्सन के मालिकको पोर्सन के हुन्छ कम्पनी सुरुमा लगाएको पैसा त्यसपछि प्रॉफिट। यसमा के चेन्ज भयो ओपनिङमा कति थियो अहिले कति थियो भनेर देखाउने मात्रै हो बस। जस्तै पार्टिकुलर्स लेख्यो अरू पनि हेडिङ हुनसक्छ यहाँ जस्तै यो सेयर क्यापिटलवाला भयो एउटा ठिक छ। अर्को के भन्छ हामी रिजर्भ एन्ड सरप्लस या रिटेन अर्निङ के भन्छौँ रिजर्भ जस्तै ओपनिङ ब्यालेन्स कति थियो त सालको सुरुमा त्यो राख्यौँ होइन। त्यसपछि के हुन्छ एड नयाँ कुनै सेयर इस्यु गरेको छ त भनेपछि त नयाँ के भयो इस्यु यहाँ एड हुने भयो यहाँनिर के हुने भयो नयाँ प्रॉफिट जुन माथि प्रॉफिट आयो नि नेट प्रॉफिट आफ्टर ट्याक्स त्यो कहाँ गएर एड हुने भयो यहाँ एड हुने भयो होइन। अब बोनस सेयर गरेको छ भने पनि यहाँ एड हुने भयो बोनस सेयर है। लेस यहाँनिर के लेस हुन्छ जस्तै बाइब्याक गर्न सक्छ कहिले कम्पनीले अथवा यहाँनिर के हुन्छ जस्तै डिभिडेन्ड पेमेन्ट गऱ्यो भने डिभिडेन्ड अथवा बोनस सेयर दुइटै त्यहाँ गर्छ। बाँकी बचेको के भयो क्लोजिङ ब्यालेन्स भनेर यसरी मात्रै देखाउँछ। मतलब इक्विटी पोर्सनमा के चेन्जहरू भए भन्ने कुरा चाहिँ कसले देखाउँछ स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटीले देखाउँछ। बस थ्योरिटिकल पोर्सन हो यो भनेको हाम्रो च्याप्टर 2 ग्रेड 12 को फाइनेन्सको थ्योरिटिकल पोर्सन मात्रै। यहाँ न्युमेरिकल सोध्दैन फाइनल एकाउन्ट बनाउन फाइनेन्समा सोध्दैन एकाउन्टमा सोध्छ ओके। यो जस्ट डिटेलिङ के आइटमहरू हुन्छ भने थाहा पाउनु पऱ्यो। त्यसपछि हामी के बनाउँछौँ क्लियर छ कहीँ ठ्याक्क छ भने यसलाई लेखेर राखिहाल्ने छुट्टो लगाएर। अब के बनाउँछ हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन या ब्यालेन्स सिट। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट हाम्रो स्थिति के छ त भन्ने कुरा चाहिँ कसले देखाउँछ ब्यालेन्स सिटले देखाउँछ। के देखाउँछ हामी कसरी देखाउँछौँ हामी इक्वेसनदेखि नै यही गरेर आएको हुन्छ जर्नलिटीमा भने चाहिँ यतातिर के देखाउँछ हामी इक्विटी एन्ड लायबिलिटी चाहिँ भर्टिकल फर्मेटमा पनि देखाउने चलन हुन्छ आजकल प्रायः जस्तो एनएफआरएसमा त्यही हुन्छ। यहाँ बुझ्न सजिलो हुन्छ भनेर लेखिदिएको है मैले यसरी यता एसिड्स जस्तै पहिला इक्विटी एन्ड लायबिलिटी देखाएँ त्यसपछि फेरि त्यसको टोटल निकाल्दै फेरि एसिड्स तल देखाएँ एउटै स्टेटमेन्ट जस्तै क्या। पहिला ट्रेडिङ एन्ड पिएनएल एकाउन्ट हुन्थ्यो आजकल स्टेटमेन्ट अफ प्रॉफिट लस हुन्छ होइन एनएफआरएसले त्यसरी नै देखाउन पनि पाइयो यहाँ चाहिँ बुझ्नको लागि। यसको टोटल के हुनुपर्छ बराबर हुनुपर्छ थाहा छ नि दुइटै टोटल के भयो बराबर इक्वल एसिड्स इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। सम्पत्तिमा दुई टाइपको एउटा के हुन्छ फिक्स एसिड्स प्लान्ट एन्ड मसिनरी ल्यान्ड एन्ड बिल्डिङ फर्निचर एन्ड फिक्सचर कम्प्युटर एन्ड प्रिन्टर इलेक्ट्रोनिकल इक्विपमेन्ट्स फ्यान पङ्खा होइन जति पनि छ नि बुक्स पनि पर्छ है अझ मैले के लङ टर्म पर्पजको लागि जस्तै कलेजको लागि भने लाइब्रेरीमा राखेको बुकहरू पनि पर्छ बेच्नको लागि किनेको वाला होइन कि बेच्नको लागि नकिनेको युज गर्नको लागि किनेको 1 वर्षभन्दा धेरै लाइफ भएको
र मेटेरियल भ्यालु भएको जति सबै पर्चेस के हो फिक्स एसेट हो ल्यान्ड जग्गा किन्यो बिल्डिङ किन्यो हैन मसिनरी किन्यो प्लान्ट मसिनरी फर्निचर किन्यो फिक्स चेयर टेबल चेयर जे जति पनि छ क्यामेरा स्यामेरा हैन के किनेछु कम्प्युटर प्रिन्टर सबै फिक्स एसेट ट्यान्जिबल भयो अब नदेखिनेवाला जस्तो लाइक कपिराइट गुडविल हैन आइडियाको पनि भ्यालु छ नि त नो हाउ यो काम कसरी गर्ने योसँग मात्रै आइडिया छ नो हाउ फर्मुलाजहरू हैन प्याटेन्ट कुनै इन्भेन्सन मैले नयाँ कुरा लिएर आएको छु त्यो सबै यो सबै फिक्स एसेट भयो त्यसपछि करेन्ट एसेट्स करेन्ट एसेट भनेको क्यास ब्यालेन्स क्यासमा भएको पैसा र 12 महिनाभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने अथवा इन्टेन्सन भएको जति सबै एसेट्स के हो करेन्ट एसेट्स लाइक क्यास इन ह्यान्ड क्यास एट ब्याङ्क ब्याङ्क ब्यालेन्स हैन ब्याङ्कमा एफडीमा भएको पैसा सेयर मार्केटमा सर्ट टर्म पर्पसलाई लगानी गरेको पैसाहरू मार्केटेबल सेक्युरिटिज भनौँ न मार्केटेबल सेक्युरिटिज त्यस्तै लगेर इन्भेन्ट्री जुन सामान चाहिँ हामी के गर्छौँ बेच्नलाई किन्छौँ भने त्यो के भयो इन्भेन्ट्री अथवा जुन कुरामा हामी व्यापार डिल गर्छौँ त्यो किन्यो भने के भन्छौँ इन्भेन्ट्री क्लोजिङ स्टक भनेर देखाउँछौँ क्लोजिङ स्टक अहिले आयो भने अहिले बेचिदिन्छु नि त हैन त्यसलाई इन्टेन्सन भएको कन्भर्ट गर्ने भने चाहिँ इन्भेन्ट्री पनि के हो करेन्ट एसेट्स त्यसैले उधारो दिएको उधारो जुन उठाउनु पर्ने पैसा छ रिसिभेबल जसलाई हामी डेटर पनि भन्छौँ हैन ट्रेड रिसिभेबल पनि भन्छौँ एकाउन्ट रिसिभेबल पनि भन्छौँ सबै के हो करेन्ट एसेट एडभान्समा कुनै खर्च तिरिरहेछ भने हामी त्यो खर्च तिरे बापत राइट युज गर्न सक्छौँ प्रिपेड एक्सपेन्सेस त्यो पनि करेन्ट एसेट है त यो टोटल भयो एसेट्सको अब यता इक्विटी यो एसेट्सलाई कसले रिप्रेजेन्ट गर्छ भन्दाखेरि कहाँबाट आयो एसेट्स भन्दाखेरि या त मालिकको इक्विटी या त बाहिरको मान्छेको यति नै त भनिरहेको छ नि हैन एकाउन्ट त सबै यसैमा चल्छ एसेट्स इक्वल टु क्यापिटल प्लस ल्याबिलिटिज एसेट्स इक्वल टु इक्विटी प्लस ल्याबिलिटिज अथवा एसेट्स इक्वल टु इक्विटी प्लस डेब्ट के आयो जस्तै लाइक मालिककोमा पहिला सेयर क्यापिटल लगानी गरेर पुँजी मालिकले दिएको पैसा मालिकको एकाउन्टलाई हामी क्यापिटल एकाउन्ट भन्छौँ प्लस के हुन्छ रिजर्भ एन्ड सरप्लस अथवा रिटेन्ड अर्निङ यो दुईटा जोडेपछि के आउँछ यो दुईटा जोडेपछि के आउँछ यसलाई भन्छ हामी इक्विटी अथवा सेयर होल्डर्स इक्विटी अथवा अनर्स इक्विटी सबै एउटै है अथवा सिम्पल कमन सेयर होल्डर्स इक्विटी अथवा सिम्पल इक्विटी यही हो यो त्यसपछि अब के हुन्छ बाहिरको मान्छे लङ टर्म डेब्ट जस्तै हामीले ब्याङ्कबाट लोन लिएको होला लङ टर्म पर्पसको लागि भने टर्म लोनहरू हैन त्यस्तै लगेर चाहिँ डिभेन्चर इस्यु गरेकोलाई बोन्ड इस्यु गरेको लङ टर्म डेब्टमा आयो अथवा नन करेन्ट लायबिलिटिजमा आयो अब अर्को के आउँछ करेन्ट लायबिलिटिज जस्तै 12 महिनाभित्रमा तिरिसक्नुपर्ने लायबिलिटीहरू लाइक क्रेडिटर्स अथवा एकाउन्ट पेबल साउबाट उधार लिएको भने तिर्नु पर्यो त्यस्तै गरेर एडभान्स इन्कम लिएको पनि हुनुहुन्छ कसैबाट एडभान्समा पैसा उठाएछ भने इन्कम त्यो बराबर हामीले काम गरेर दिनु पर्यो नि त सुरुमा त लायबिलिटिज हो त्यो पनि सबै के आयो करेन्ट लायबिलिटिजमा यो दुईटा गरेर के आउँछ यो यसलाई भन्छौँ हामी डेब्ट पनि भन्छौँ अथवा टोटल लायबिलिटिज यो दुईटा जोडेर जति आउँछ यो इक्वल टु यो हुनु पर्यो इक्वल हुनु पर्यो एसेट्स इक्वल टु इक्विटी प्लस डेब्ट ठिक छ ब्यालेन्स सिटको एकछिन के गर्ने न यो भिडियो ठ्याक्क रोक्ने यसलाई स्क्रिनसट लिने यति नै थ्योरिटिकल कुरा मात्रै सोध्छ स्टेटमेन्ट फाइनेन्सियल पोजिसन के हो अथवा ब्यालेन्स सिटमा के आइटमहरू हुन्छ भन्ने सोध्न सक्छ त्यसलाई एक्सप्लेन गरिदिने 5 मार्कमा सोध्न सक्छ अब जेनरली सोध्ने चाहिँ अब म मेन पार्टमा आउँदैछु यहाँनिर है जेनरली थ्योरी क्वेसनमा च्याप्टर 2 बाट धेरै सोध्ने भनेको चाहिँ स्टेटमेन्ट अफ क्यास फ्लोज 6 मार्क्सकै सोध्न सक्छ यहाँ थ्योरी अथवा यसलाई हामी क्यास फ्लो स्टेटमेन्ट भन्छौँ है अब हेर एउटै च्याप्टरबाट दुवैतिर कभर हुन्छ यहाँ थ्योरिटिकल यहाँ 5 मार्क्स सोधिदिन्छ त्यो न्युमेरिकल कहाँ सोध्छ एकाउन्टमा सोध्छ लङ क्वेसन हैन न्युमेरिकल त्यहाँ सोध्ने यहाँनिर तिमीलाई बस कन्सेप्ट थाहा भयो भने भयो है क्यास फ्लो स्टेटमेन्ट है हामी जेनरल जस्तै के हुन्छ एउटा हुन्छ पैसा ल्याउने फाइनेन्स के हुन्छ त फाइनेन्स जुन हामीले फर्स्ट च्याप्टरमै पढाएको थियौँ नि हैन फाइनेन्स भने के भन्दाखेरि पैसा कहाँबाट ल्याउने भनेपछि के हो फाइनेन्सिङ एक्टिभिटिज कहाँ लगाउने के हो यो इन्भेस्टिङ एक्टिभिटिज कहाँ लगाउने एप्लिकेसन हैन कहाँ लगाउने इन्भेस्टिङ एक्टिभिटिज र अपरेसन बिजनेस जस्तै सेल्स गर्ने बेच्ने हैन किन्ने
इम्प्लोइहरूलाई स्यालेरी तिर्ने, रेन्ट तिर्ने, भाडा तिर्ने, चलाउने जसरी सबै अपरेटिङ के भयो अपरेटिङ एक्टिभिटिज। कहाँबाट ल्याउने के हो यो सोर्स, यता एप्लिकेसन, यो भनेको बिजनेस, मेन बिजनेस। यो तीनटा एक्टिभिटीमा बाँड्छौँ है, यही सोधिरहनु। कहिले छुट्टा छुट्टै सोधिन्छ, कहिले क्यास फ्लो स्टेटमेन्ट आइटम भनेर सोधिन्छ, कहिले फाइनेन्सिङ एक्टिभिटिजबाट के हो भनेर सोधिन्छ होइन। सोध्यो भने बस बुझ्ने है त। जस्तै लाइक यो भनेको फाइनेन्सिङ भनेको सोर्स उठाउने, फाइनेन्स कहाँबाट लिएर आइरहेछ, के हुनसक्छ। जस्तै लाइक के हुनसक्छ, एउटा हुन्छ सेयर इस्यु गरेर पैसा उठाउने होइन, सेयर इस्यु गरेर ल्याउन सकिन्छ। के हुनु पऱ्यो, इस्यु अफ सेयर्स, सेयर इस्यु गऱ्यो भने के हो पैसा आयो कि नै कम्पनीमा इन्फ्लो भयो, फाइनेन्सिङ एक्टिभिटिज। अब सेयर इस्यु गरेर पैसा लिएर राखिदियो अनि त्यसपछि केही पनि गर्नु भने मान्छन् सेयर होल्डर, लगानी किन गरेको है, नाफा कमाउन, डिभिडेन्ड कमाउनलाई। डिभिडेन्ड पेमेन्ट, डिभिडेन्ड पेड आउटफ्लो भयो कि नै, यो पनि के हो फाइनेन्सिङ एक्टिभिटिज, पेड भन्ने छु है। त्यस्तै लगेर लोनबाट लोनबाट पैसा उठाउन सकिन्छ, लोन रेज गऱ्यो भने होइन। त्यसै गरेर लोनको लागि फेरि के तिर्नु पऱ्यो, लोन त्यतिकै दिन्छ, ब्याज बिना इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट चाहिँ रेगुलर बेसिसमा गर्नुपर्ने, महिने पछि गर्नुपर्ने भएको हुनाले नै, अथवा जेनरली हरेक बिजनेसमा देखिने हुनाले चाहिँ यसलाई अपरेटिङ एक्टिभिटिजमा पनि लगिन्छ है। त्यो हुनाले फरक पर्दैन, कन्फ्युजन लिनु, दुवैतिर जहाँ राख्दा पनि हुन्छ। यहाँ त तिमीले थ्योरिटिकल कुरा लेख्ने हो, दुइटैमा राख्दै हुन्छ। अब अर्को के छ, बाइब्याक। जस्तै कहिलेकाहीँ सेयरको बाइब्याक पनि गर्नु पऱ्यो, कहिलेकाहीँ बाइब्याक गरेर पनि पैसा फिर्ता पनि गर्ने हुन्छ है। त्यस्तै ऋण पनि फिर्ता गर्नु पऱ्यो कि नै, लोन रिपेमेन्ट पनि त गर्नुपर्ने हुनसक्छ। क्यास फ्लो भनेको क्यास कता गइरहेछ कता आइरहेछ, कुन एक्टिभिटी, तीनटा एक्टिभिटिजमा बाँडेर हेरिन्छ जेनरली। फाइनेन्सिङ भनेको जस्तै सेयरबाट पैसा आयो, त्यहाँ इन्फ्लो, बाइब्याक गरिदियो पैसा गयो, डिभिडेन्ड दियो पैसा गयो, लोन लियो पैसा आयो होइन, लोन रिपेमेन्ट गर्यो पैसा गयो, ब्याज तिर्यो पैसा, यही त हो नि जेनरली होइन। सोर्ससँग गरिने सबै कारोबार फाइनेन्स एक्टिभिटी। अब इन्भेस्टिङ भनेको एप्लिकेसन, यो पैसा लगेर कहाँ हालियो, त्यो सबै के हो इन्भेस्टिङ एक्टिभिटी। लाइक फिक्स एसेट पर्चेज हो, पर्चेज अफ फिक्स, मसिनरी किन्यो, कम्प्युटर किन्यो, प्लान्ट एन्ड मसिनरी, ल्यान्ड एन्ड बिल्डिङ किन्यो, फर्निचर किन्यो होइन, कुनै पनि इक्विपमेन्ट किन्यो, एसेट्स किन्दाखेरि के भयो आउटफ्लो भयो, पैसा गयो किन्दाखेरि। त्यस्तै लगेर सेल गऱ्यो भने पनि कहाँ आउनु पऱ्यो, यहीँ आउनु पऱ्यो, सेल अफ फिक्स एसेट। अब जस्तै पुरानो भयो भने हामी रिप्लेस गर्छौँ नि त, रिप्लेसमेन्ट गर्दा केही क्यास इन्फ्लो भयो भने त्यो पनि यहाँ, पर्चेज अफ फिक्स एसेट, सेल अफ फिक्स एसेट पनि सबै यहाँ। अब हामीले सेयरमा पनि लगानी गर्न सकेको हुनसक्छ होइन, इन्भेस्टमेन्ट गरियो भने कतै सेयरमा इन्भेस्टमेन्ट गरियो, अथवा लोन दियो कतै, लोन एडभान्समेन्ट अथवा गिभेन, कसैलाई लोन पनि दिन सकिन्छ नि, कसैबाट लिएको थियो भने कसैलाई दिएको पनि हुनसक्छ। दियो भने चाहिँ के हो इन्भेस्टिङ एक्टिभिटी है। इन्भेस्टमेन्ट गर्यो, कुनै सेयरमा इन्भेस्ट, जग्गामा इन्भेस्टमेन्ट गरेर राख्यो, इन्भेस्टमेन्ट एक्टिभिटिज। अब लोन दिएपछि ब्याज आउँछ कि नै, इन्ट्रेस्ट रिसिभ्ड, यो चाहिँ कहाँ हुन्छ इन्ट्रेस्ट रिसिभ्ड, यो अब इन्भेस्टिङ एक्टिभिटी। जस्तै यहाँ के थियो इन्ट्रेस्ट, लोन लिएको थियौँ हामीले, त्यो हुनाले ब्याज तिर्नु पऱ्यो, फाइनेन्सिङ एक्टिभिटिज। सेयर उठाएको थियौँ, त्यो हुनाले डिभिडेन्ड तिर्नु पऱ्यो, फाइनेन्सिङ एक्टिभिटिज। यहाँनिर के कसैको सेयरमा लगानी गरेको थियो, डिभिडेन्ड पाइयो, के इन्भेस्टिङ एक्टिभिटिज। डिभिडेन्ड रिसिभ फेरि कहाँ हो इन्भेस्टिङ एक्टिभिटिज। क्लियर छ। सोर्ससँग गर्ने, पैसा मैले मिलाउनेसँग, जस्तै साहुहरूसँग पैसा दिने मान्छेसँग गर्ने कारोबार सबै फाइनेन्सिङ एक्टिभिटिज। पैसा सेयर इस्यु गरेर पैसा लियो, सेयर फिर्ता गरेर पैसा दियो, डिभिडेन्ड दियो होइन, लोन लियो, लोन रिपेमेन्ट गर्यो, फेरि ब्याज तिर्यो, फाइनेन्सिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज फिक्स एसेटमा किन्यो, जस्तै मसिनरी किन्यो, बिल्डिङ किन्यो, फर्निचर किन्यो, पुरानो भयो मसिनरीहरू बेच्यो, पैसा आयो, सेल अफ फिक्स एसेट, त्यो पनि इन्भेस्टिङ एक्टिभिटिज। कसै सेयरमा लगानी गर्यो, अगेन इन्भेस्टिङ एक्टिभिटी, लगानी पनि गर्न सक्छु, लिन्छु मात्रै म, लगानी पनि गर्न सक्छु। लगानी गऱ्यो भने यता इन्भेस्टिङ एक्टिभिटी। कसैलाई लोन पनि दियो भने इन्भेस्टिङ एक्टिभिटिज, भनेपछि लोन दिए बापत ब्याज आउन सक्छ, इन्भेस्टिङ एक्टिभिटिज। सेयरमा लगानी गरेर डिभिडेन्ड आउन सक्छ, इन्भेस्टिङ एक्टिभिटिज। बुझ्यो, यो यता यो स्रोत दाताहरूसँग गरिने कारोबार, यो लगानी गरेको ठाउँको कारोबार। बाँकी बचेको सबै के हुन्, बाँकी सबै के हो अपरेटिङ, बाँकी सबै अपरेटिङ। जस्तै सामान बेचेर पैसा आयो, सेल होइन, उधारो कस्टमरबाट पैसा उठ्यो, कलेक्सन फ्रम डेटर्स, अपरेटिङ एक्टिभिटिज। साहुलाई पैसा तिर्यो, अपरेटिङ एक्टिभिटिज। ठिक छ।
होइन ब्याज तिर्यो, ब्याज पनि यहाँ लेख्न मिल्छ है, रेगुलरिटी भएको हुनाले, नर्मल भएको हुनाले यहाँ पनि हाल्दा हुन्छ, यहाँ पनि हाल्छ, जता हाले पनि भयो, यहाँ पनि जेनरली हाल्ने। त्यस्तै लगेर चाहिँ के हुन्छ, के भयो अरे लाइक सेल होइन, कलेक्सन फ्रम डेटर्स, पेमेन्ट टु सप्लायर अथवा भेन्डर्स, पेमेन्ट टु सप्लायर, सामान किन्यो भने तिर्नु पऱ्यो। त्यस्तै लगेर ब्याज आउन सक्यो, रेन्टहरू होइन, जस्तै अफिस एक्सपेन्सेस, पेमेन्ट अफ एक्सपेन्सेस, अरू खर्चहरू, स्यालेरीहरू पेमेन्ट गरियो, सबै कहाँ आयो, यहाँ आयो नि, एक्सपेन्सेसहरू पेमेन्ट गरियो। अरू कुनै के हुन्छ, जस्तै अफिस एक्सपेन्सेस पेमेन्ट, भाडा तिर्यो, रेन्ट तिर्यो, स्यालेरी तिर्यो, वेजेस तिर्यो, अनि क्यारेज इनवर्ड, क्यारेज आउटवर्ड, दुनियाँदारी छ नि हामीसँग। प्रिन्टिङको खर्च लाग्यो, स्टेसनरीको खर्च लाग्यो, बिजुलीको खर्च लाग्यो, सबै यहाँनिर, सबै के हो, अपरेटिङ एक्टिभिटिज। थ्योरीमा लेख्न सकिन्छ नि होइन, यसरी लेख्ने, एउटा एक्टिभिटी 5 सोधिन्छ, कहिले काहीँ 3 सोधेर लेखिदिन्छ, सरर लेखिदिने, फर्मेट बनाएर लेख्नु हुन्छ, नलाग्नु हुन्छ, बस एक्सप्लेन गर्ने, यो रिलेटेड एक्टिभिटिज एक लाइन लेख्ने, त्यसपछि यो सरर लाइन लेख्नु। क्लियर छ? यसलाई रोकेर स्क्रिनसट हान्ने है त। र यति भयो भने चाहिँ मिनिमम पनि 6 मार्क्स कभर भयो है त। ल के रहेछ फाइनेन्सियल स्टेटमेन्ट भनेको, स्टेटमेन्ट अफ प्रफिट लस, के आम्दानी नाफा भयो त्यो हेर्नु पऱ्यो भने चाहिँ इन्कम माइनस एक्सपेन्सेस भनेर देखायौँ हामीले। सेल्समा होइन कस्ट अफ गुड्स घटाउने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ खर्च घटाउने, सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च घटाउने, इबिआइटी आयो त्यसमा इन्ट्रेस्ट घटाउने, इबिटी आयो त्यसमा ट्याक्स घटाउने, प्रफिट आफ्टर ट्याक्स आयो, त्यसलाई लगेर स्टेटमेन्ट चेन्जेस इक्विटीमा हाल्ने, त्यसको ब्यालेन्स लगेर ब्यालेन्स सिटमा हाल्ने, एकतिर ल्याबिलिटिज र इक्विटी देखाउने, एकतिर एसेट देखाउने, सक्यो होइन। त्यसपछि आयो क्यास फ्लो। क्यास फ्लोलाई 3 तरिकाले, कहाँबाट क्यास आइरहेछ, कहाँबाट क्यास गइरहेछ, बस कुराले यही भन्ने। जस्तै के रहेछ, एउटा फाइनेन्सिङ एक्टिभिटिज भनेको सोर्सबाट कहाँबाट ल्याइरहेछौँ पैसा, त्योसँग गरिने कारोबार सबै, ल्याउँदा पनि फिर्ता गर्दा पनि, इस्यु अफ सेयर, बाइब्याक अफ सेयर, सँगसँगै रिटर्न के दिन्छ, डिभिडेन्ड, यो पनि फाइनेन्सिङ एक्टिभिटी। त्यस्तै लोन लियो, लोन रिपेमेन्ट पनि गर्न सकिन्छ, ब्याज पनि तिर्नु पऱ्यो, सबै फाइनेन्सिङ एक्टिभिटी। त्यसै गरेर अब आएको पैसा, बिजनेसमा आएको पैसा कहीँ लगानी गरेर होला, जस्तै फिक्स एसेट किन्नु भनेको लगानी भयो, फेरि फिक्स एसेट कहिले काहीँ बेच्न पनि पर्छ नि त पुरानो भएपछि, त्यो पनि इन्भेस्टिङ एक्टिभिटी। त्यस्तै लगेर कतै कसैको सेयरमाथि लगानी पनि गर्न सकिन्छ भनेपछि त्यो पनि इन्भेस्टिङ एक्टिभिटी। कसैलाई लोन पनि दिन सकिन्छ, इन्भेस्टिङ एक्टिभिटिज। फेरि त्यो बाबत के लोन कसैलाई दिएछ भने ब्याज पनि तिर्ला नि त, ब्याज पनि इन्भेस्टिङ एक्टिभिटी है त। डिभिडेन्ड पनि पाइएला नि त, डिभिडेन्ड रिसिभ इन्भेस्टिङ एक्टिभिटी हुन्छ नि। डिभिडेन्ड पेड चाहिँ फाइनेन्सिङ हो, डिभिडेन्ड रिसिभ चाहिँ इन्भेस्टिङ हो। इन्ट्रेस्ट पेड चाहिँ फाइनेन्सिङ या अपरेटिङ हो, तर इन्ट्रेस्ट रिसिभ इन्भेस्टिङ एक्टिभिटी बुझिन्छ नि होइन, उसँग गर्ने कारोबार। बाँकी बचेको सबै के हो, अपरेटिङ भनेको जस्तै बेच्ने काम, किन्ने काम होइन, बेच्दाखेरि पैसा इनफ्लो भइरहेछ, किन्दाखेरि आउटफ्लो भइरहेछ, खर्च तिर्दा आउटफ्लो भइरहेछ, यो सबै अपरेटिङ एक्टिभिटी है त। ल यसलाई क्लिक गर्दा भयो, यति भएपछि 6 मार्क्स क्लियर। थ्याङ्क यू सो मच।